छोरा त्यतिकै बस्छ, नेपालमा जागिरी पाउँदैन, म चाहिँ हटाकटा छु, अलिअलि काम गर्छु। तर उहाँले बढी पढ्नुभयो, हामी अलिक कम पढ्यौँ, होइन? उहाँले आएर एउटा माया ममताले भोट माग्नुभयो, उहाँलाई दियौँ, उहाँले जित्नुभयो, हामीलाई पनि खुसी लाग्यो। एउटा युवाले अब केही गर्छ है, बुढाखाले धेरैले दियो, हामीले दिएको पनि हो, बाबुराम भट्टराई पनि हाल्यो, प्रचण्डले पनि हाल्यो, केपीले पनि हालेकै हो, होइन? सब नेतालाई हाल्यो नि, एउटा युवाले किन छान्यौँ त भन्दाखेरि भोलि युवाले केही गर्छ कि हाँ, ए गरिब दुःखीले हेर्छ कि भनेर त हामीले भोट दिएको हो त नि। अनि आज आएर उहाँले त्यस्तो गर्नु मिल्छ हाँ? 81 कसैको घर छैन भनेर अनि उहाँले लाग्नु मिल्यो हाँ? त्यो कुचलाको फोहोरलाई त हामीले डस्टबिनमा हालेर लगेर अनि बल्ल गाडीमा हालेर लगेर फाल्नुपर्छ भने हाँ, हामी मानव होइन? उहाँले के सुनको खाना खानुहुन्छ हाँ? उहाँले पनि चामलकै खाने होला, अलिकति उहाँहरू हाम्रो हाम्रो बस्तीमा हामी अलिकति झुप्रोमा बस्नु होला, उहाँ अलिकति महलमा बस्नु होला, उहाँको रगत हाम्रो रगत काटेदेखि एउटै होइन, उहाँलाई पनि निचारेदेखि त आछी आउँछ होला हाँ? यो गर्न नहुने थियो, बहुत गर्व, एकदम दुःख लागिरहेछ, एकदम दुःख लागिरहेछ। नमस्ते बुवा। नमस्ते। हजुरको नाम चाहिँ के हो? मेरो नाम पवन गुरुङ हो। पवन गुरुङ हजुर चाहिँ यहाँ थापादेल बस्तीको हुनुहुन्छ कि? होइन, म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 हजुर सङ्गमल सुकुम्बासी बस्तीमा बस्छु हजुर। र मेरो पनि राजनीतिक पृष्ठभूमि छ हजुर हजुर। नेकपा क्रान्तिकारी माओवादीको आबद्ध अखिल नेपाल क्रान्ति सुकुम्बासी सङ्घको केन्द्रीय उपाध्यक्ष हुँ हजुर हजुर। र संयुक्त राष्ट्र सुकुम्बासीको मोर्चाको हजुर पनि उपाध्यक्ष हजुर। यो राज्यपछि म कसरी भनौँ, निराश भएको छु, दुःख छ, भर्खर चुनाव आएको छ, केही गर्छ कि भनेको थियो, होला गर्दैथ्यो होला, गर्नुहुन्थ्यो होला, योभन्दा पहिले पनि भूमि आयोग बनाएको थियो, केही महानगरपालिकाले सम्झौता गर्नुभएको थियो, केही हुन्छ भनेर पनि सुन्नुमा आउँदाखेरि सबैको सहमतिले भयो भन्थ्यो, त्यो त्यसले पनि मलाई कहाँ सुन्छ भनेदेखि यो नेपालमा सुकुम्बासी नै राख्नु हुँदैन भन्ने हो कि भनेर मैले त्यति बेला चाहिँ बास भएको थियो। तर अहिले आएर म एउटा संयुक्त सुकुम्बासी राष्ट्रिय सुकुम्बासी मोर्चाको उपाध्यक्षको हिसाबले भन्दाखेरि हाम्रो पनि अभियान छ नेपालमा। हामीले लाल पूजा प्राप्त भइसकेपछि, धनु पूजा प्राप्त भइसकेपछि सुकुम्बासी चाहिँ सुकुम्बासी सङ्गठनै विघटन गरेर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने भन्ने हाम्रो अभियान छ हजुर। त्यो प्रक्रियामा अहिले भर्खरै आठौँ भूमि सुधार भएको बेलामा हजुर भर्खर चुनाव आएको छ, केही गर्छ भन्ने आशा थियो। त्यही बेला मलाई यो बस्तीमा डोजर आएको भन्दा चाहिँ म आउनु पाएन, म आफ्नो कार्यव्यवस्थाले बाहिर थिएँ। यति दुःख लाग्यो कि भर्खरै म अहिले भर्खर म यहाँ आइपुगेको चाहिँ आधी घन्टा पनि भएको छैन बुझ्नु। म के हजुर तपाईँ कति वर्ष पुग्नुभयो? म 66 लागे 66 सङ्कमूलमा बस्नु सङ्कमूलमा बस्छु म 17 वर्षदेखि बसेको म 2043 बसेको 17 वर्ष भयो म सुकुम्बासीमा बसेको 17 वर्षको उमेरमा यङ जमानमा आएर बसेको मेरो आमा बाउले त्यहाँ ल्यायो मैले भन्न खोजेको हजुरले 17 वर्षको यङ उमेरमा चाहिँ सङ्कमूलमा आएर बसेँ म सङ्कमूल बस्ती पनि धेरै लामो समयदेखि छ है त्यहाँ धेरै 2030 बस्या 2030 त्यहाँ चाहिँ होइन सुकुम्बासी भनेपछि नयाँ भयो भने पुरानो भयो भने एउटै थाप लाग्यो ट्याग लाग्यो ट्याग त लाग्यो यो राज्यको आफ्नो आफ्नो विचारले हो कि किन हो मैले पनि त्यो छुट्याउन सकेको छैन है तर हाम्रो मनसाई चाहिँ हजुर अहिले राष्ट्रिय भूमि आयोग गठन भइसकेपछि र भूमि विवेक 8 संशोधन भइसकेपछि 10 वर्षदेखि बसेकोलाई चाहिँ लालपूजा दिनुपर्छ जहाँ बस्यो ती
भन्ने नीति आइसक्यो. हजुर. त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै उत्साह भइसकेका थियौँ. हो, अब चाहिँ राज्यले चाहिँ हामीलाई केही गर्छ है भन्ने, सहयोग गर्छ भन्ने थियो. तर अहिले आएर त्यो पनि आजको दिनमा अब महानगरपालिका बागमती अधिकार सम्पन्नले बागमती अधिकार सम्पन्नले कहाँ सहकार्यमा गरेर मैले पनि त्यति अलिक थाहा भएन. हजुर. मेरो मोबाइल हरायो है, यस्तो भएको हुनाले चाहिँ अस्ति हाम्रो संयुक्त सुकुम्बासी मोर्चाको मङ्सिर 1 गतेको ऱ्याली थियो, त्यो बेलामा हतारमा के भन्दा मोबाइल भिडमा हटायो. हजुर. हजुरको चाहिँ घरमा को को हुनुहुन्छ? मेरो बुढी छ, छोरा छ, बढी छ, म छु. के गर्नुहुन्छ छोरा चाहिँ? छोरा त्यतिकै बस्छ, नेपालमा जागिर पाउँदैन. म चाहिँ हट्टाकट्टा छु, अलिअलि काम गर्छु. अब हजुरलाई लागेको कुरा त्यस्तो केही भन्न चाहनुहुन्छ? मलाई लागेको कुरा चाहिँ सरकारले यो अहिलेको सरकार बनिसकेको छैन, जुन पहिलेको सरकार छ नि त्यो सरकारले चाहिँ भूमि नीति अनुसार के बनिरहेछ, सम्झौता भइरहेछ महानगरपालिकासँग, सरकार के अरे आयोगसँग, त्यसको मूल्याङ्कन गरेर अत्तालिएर जो जो बस्तीमा नल्याइदियोस् भन्ने म हार्दिक अनुरोध गर्दछु. धन्यवाद. बस्तीको यो बस्तीलाई आज आतङ्क भयो होला, केही अपुग घटना पनि भएको भन्ने सुने मैले है. म एउटा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको उपाध्यक्षको हिसाबले यस्तो नहोस् अबदेखि सरकारसँग विनम्र अनुरोध गर्छु. हामी पनि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा लाल पूर्जा पाएर, धनी पूर्जा पाएर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले चाहिँ सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्ने अभियानमा हामी लागेका छौँ. अब आजसम्म हामीले बालन शाहसँग धेरै आशा र धेरै बाधी भएको मान्छे हुँ होइन. अब हामीले युवाहरूलाई कसरी आफूले विश्वास गर्ने त? बालन शाहजी आउनुभयो हुन्छ, अलि बालन शाहजी अलि आउनुभयो होइन, अनि हामीसँगै अब के अरे भोट मागेर जानुभयो, उहाँलाई जितायौँ पनि होइन. आज उहाँले नै यस्तो गर्नुभयो भने अरू युवाको हालत के हुन्छ होला त? भोलि उहाँ जस्तो हजारौँ उठ्नुहुन्छ, उठिरहनु पनि भएको छ. म अफिसमा थिएँ. अफिसमा हामी रोजगारी खाने गरेर खाने मान्छे हो. के गर्नुहुन्छ खास? म एउटा ड्राइभिङ गर्छु. हजुर. होइन, अनि म अफिसमा थिएँ, अनि यहाँ यस्तो भयो भन्दाखेरि अलिकति धेरै दुःख लाग्यो है. तपाईँ पनि यहीँ बस्नुहुन्छ? होइन, म त यहाँ बस्दिनँ. म मेरो चाहिँ के अरे यहाँ वडा नम्बर 11 हो, त्रिपुर शर्मा मेरो. त्रिपुर शर्मा. हजुर. अनि त्यही भएर अब त्यहाँको र यहाँको त केही फरकै परेन कि, किन हामी सबै एउटा बासिन्दा एउटा परिवार हो कि. हजुर. एउटा परिवार भएको नाताले गर्दाखेरि पनि अलिकति मनमा छोयो हेर्नु है. उहाँहरूलाई हामीले ढिलो चाँडो भए पनि सहयोग गर्न पायौँ होइन, आयौँ. र बालनजीले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँको एउटा टार्गेट रहेछ पहिल्यैदेखिबाट होइन, अनि उहाँले आएर यस्तो गर्नु नहुनुपर्ने थियो, किनभने उहाँको परिवारलाई यस्तो भएको उहाँले के गर्नुहुन्थ्यो? एक त उहाँको परिवार त थोरै होला होइन, हाम्रो परिवार त धेरै छ नि होइन. हाम्रै परिवारले गर्दाखेरि उहाँ यो ठाउँमा पुग्नुभयो, उहाँको आशा उहाँको भरोसाले गर्दाखेरि आज हामी यो ठाउँमा पुग्यौँ, उहाँ पुग्नुभयो क्या भन्नुभयो नि. तपाईँहरू जस्तो युवाले चाहिँ उहाँलाई जिताएको भन्नुभयो? हो, हामीले जिताएको पुरुमै छ मसँग. अनि उहाँले यस्तो गर्नुभयो भने त अरू युवालाई कसरी विश्वास? बागमती सभ्यताले गरेको भन्ने छ नि त यो कुरा त, होइन र? अब कुरा त त्यहाँको हो, तर उहाँको पनि हात रहेछ भने थाहा भयो नि त. नभए महानगरको टिम किन आउँछ त्यहाँ? महानगरको टिम किन आउँछ यो ठाउँमा? यो ठाउँमा आएर आज महानगरको एसएफसी उहाँ घाइते हुनुभयो, किन हुनुभयो त? उहाँले त संरक्षण गर्ने हो नि त, उहाँले त्यस्तो गर्नु हुँदैन भनेर उहाँले भन्नुपर्ने ठाउँमा बस्तीले छुनु हुँदैन है. उहाँलाई केही सूचना दिनुपर्छ, उहाँलाई केही विकल्प दिनुपर्छ भनेर उहाँले गर्नुपर्ने हो नि, होइन र? उहाँ पनि एउटा मानवता हो नि. बालनजी त अस्ति भएर आउनुभयो, हामी पनि देखेको थिएनौँ होइन. मेरो छोरा हेर्दो रहेछ ऱ्याप, आफूलाई थाहा छैन, हेर्नुहोस् बुझ्नु भयो नि. वर्षको छोरा छ तपाईँको चाहिँ? मेरो 12 वर्षको छोरा छ. मेरो छोराले ऱ्याप हेर्दो रहेछ मलाई थाहा छैन. ल, जब टोलमा आयो एउटा युवा आयो भने चाहिँ हामीलाई पनि खुसी लाग्यो नि त.
होइन उहाँभन्दा मभन्दा त धेरै कान्छुन हुन्छ होला सायद भर्खर मेरो चाहिँ 2000 वर्षमा उहाँ के अरे सानै हुनुहुन्छ होला कि तर उहाँ अलिक बढी पढ्नुभयो हामी अलिक कम पढ्यौँ होइन उहाँले आएर एउटा माया ममताले भोट माग्नुभयो उहाँलाई दियौँ उहाँले जित्नुभयो हामीलाई पनि खुसी लाग्यो एउटा युवाले अब केही गर्छ है बुढाखालीले धेरैले दियो हामीले दिएको पनि हो बाबुराम भट्टराज पनि हाल्यो प्रचण्डले पनि हाल्यो केपीले पनि हालेकै हो होइन सब नेतालाई हाल्यो नि एउटा युवाले किन छान्यौँ त भन्दाखेरि भरे युवाले केही गर्छ कि हाँ ए गरिब दुःखीले हेर्छ कि भनेर त हामीले भोट दिएको हो त नि अनि आज आएर उहाँले त्यस्तो गर्नु मिल्छ हाँ 81 10 दिनको सूचनामा के कसैको घर छैन भनेर अनि उहाँले लाग्नु मिल्यो हाँ त्यो कुचलाको फोहोरलाई त हामीले डस्टबिनमा हालेर लगेर अनि बल्ल गाडीमा हालेर लगेर फाल्नुपर्छ भने हाँ हामी मानव होइन उहाँले के सुनको खाना खानुहुन्छ अहिलेमा चामलकै खाने होला अलिकति उहाँहरू हाम्रो बस्तीमा हामी अलिकति झुप्रोमा बस्नु होला उहाँ अलिकति महलमा बस्नु होला उहाँको रगत हाम्रो रगत काटेदेखि एउटै होइन भनेर पनि निचारेदेखि त आछ आउँछ होला हाँ भनेदेखि बालेन शाहले यो गर्नु नहुने थियो बहुत गर्व एकदम दुःख लागिरहेछ एकदम दुःख लागिरहेछ एउटा युवा भएको भएर पनि मेरो पनि साथीहरू छ होइन हामी सबैले मिलेर गरे हो यो उहाँले यो गर्नु पनि हुन्थेन अस्ति मलाई त फिटिक्क मन नपरे त फुटबाट उठाएको देखिबाट मलाई मन परेको थिएन होइन आज म मिडियामा बोलिरहेको छु किनभने एउटा व्यवसायी गरेर खाने मान्छेलाई त्यसरी हटाउनु हुँदैन त्यही पैसाले त्यही रोजगारीले त्यही व्यवसायले गर्दा उहाँको घर संसार चलिरहेको हुन्छ उहाँको मान्छे हस्पिटलमा हुन्छ उहाँले आएर हस्पिटलमा गएर हेर्नु न उहाँले त्यस्तो चाहिँ नहेर्ने मलाई भत्काउनु मलाई डाङडुङ भत्काइदिने आज हुँदा हुँदा ठुल्ठुलोको भत्कायो के बोलेन आज हुँदा हुँदा एउटा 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 उहाँलाई जिताएको मान्छेलाई उहाँलाई सय के अरे हाम्रो बस्ती जान्छ जहाँ जाँदैन हाम्रो बस्ती जान्छ नि जुनै नेता आए पनि हाम्रै बस्तीले सहयोग गरेको छ हाँ जुनै स्वतन्त्र आए पनि हामीले हाम्रै बस्तीले सहयोग गरेको छ नि हाँ यो ठाउँमा उहाँले उहाँलाई पनि हामीले जिताएको हो नि म भन्छु कि हामीले जिताओ हाम्रो भोट छ उहाँसँग तर उहाँले यस्तो गर्न नमिल्ने थियो कि उहाँले पहिला भोलिको वैकल्पिक व्यवस्था गर्नुपर्ने उहाँले गर्नुपर्ने थियो वैकल्पिक व्यवस्था हामीलाई सबै सम्पूर्ण गरेपछि अनि उहाँले गर्दाखेरि केही फरक पर्थेन तर 81 यहाँ हेर्नु यहाँ हात खुट्टा बाँचेको पनि छ अपाङ्ग पनि छ लुलो लङ्गडे पनि छ बिहान कमाएर बेलुका खानुपर्ने हामी नै मान्छे हो अनि उहाँले आज 81 दादागिरी गर्ने उहाँले 81 के अरे डोज लाउने त्यो मिल्यो उहाँको घरमा गएर डोजर हान्दा के हुन्छ त ल हुनु त उहाँको बिल्ली बाट हुँदा उहाँलाई कस्तो चित्त दुख्छ र उहाँको परिवार छैन उहाँको परिवार छैन हाम्रो मात्रै परिवार हो उहाँको एउटा परिवार हो र हाम्रो त हजारौँ परिवार छ त हाम्रो हजारौँ परिवार छ पहिला हाम्रो हजारौँ परिवारलाई संरक्षण गर्ने कि तपाईँ बस्तीमा बस्ती आउनु भएको छ म भनेको हुर्केकै तपाईँको के अरे भयो के अरे 67 वर्ष भयो म यही ठाउँमा हुर्की यही ठाउँमा म के अरे श्रम गर्न सिकेँ यही ठाउँमा मेरो बुवामा पालिरहेको छु होइन मेरो छोरा पनि 12 वर्षको भन्ने भइसक्यो अहिलेसम्म होइन उसलाई मैले पढाइरहेको छु सिकाइदिएको छु तर यस्तो दुर्व्यवहार गरोस् भनेर म मेरो बच्चाले सिकाउँदिनँ बरु मैले खान नपाउँ कि हाम्रो बाबाआमाले सबले खान पाउँ हाम्रो साथीभाइले खान पाउँ तर यस्तो दुर्व्यवहार गर्ने गुन्डागर्दी गर्ने उसले गर्नु थियो पहिला उसले गरोस् न उसले के गरोस् भने वैकल्पिक व्यवस्था दिएको गरोस् हामीलाई रोजीरोटी गरिदियोस् होइन ठाउँमा लगेर राखोस् अनि उसको काम गरोस् न यदि बागमती सभ्यतासँग उयो मिलेछ भने 81 आएर उसलेकै मानेर ऊ गर्ने प्रहरी लाउने किन हाम्रो पनि युवा छैन हामी जुत्न नसक्ने मान्छे हो र हामी मरेर देशको लागि के हुन्छ हामी पनि मरेर तयार छौँ नि हुन्छ त्यो गर्न मिल्छ हजुरले भन्नु हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ आफ्नो राय अनि एउटा कुरा म लास्टमा के भन्छु नि भालेनजी यस्तो नगर्नु होला कहिले पनि बालेश्वरमा आफ्नो घर परिवार सोच्नुहोस् होइन आफू कुन ठाउँमा पुगेको छ त्यो सोच्नु होला होइन आफूले सङ्घर्ष कति गर्नु होला हो हजुरको टन्न सम्पत्ति होला त्यो सम्पत्तिमा धेरै नभएर भोलि तपाईँ पनि मरेर जाने हो तपाईँ पनि कुन कुनै सुन कुनै फलमको मान्छे होइन जति खिएर जान्छ भने हामी पनि एउटा बस्तीको लागि लड्छौँ तपाईँले राम्रो गर्नुहुन्छ तपाईँको सहयोगमा सधैँभरि पछि लाग्छौँ यदि तपाईँले गलत गर्नुहुन्छ नि
हाम्रो बस्तीको लागि, हाम्रो यो बस्ती मात्र आज यो ठाउँ मात्र होइन नि, हजारौँ बस्ती सब नेताले जित्नु नै हाम्रै बस्तीले हो। यो नेताले जिताउनु लागि हामी तपाईँको त्यो ठुल्ठुलो घर भएको मान्छेहरू गाडी चढेर जान्छ, बस चढेर जान्छ। हुन्छ, धन्यवाद छ, आफ्नो आफ्नो दुई शब्द राखिदिनु। दुखीहरूको बस्ती हो र सरकार दुखी गरिबप्रति निर्दय छ, महानगरपालिका कठोर छ र यो कठोर नीतिको घोर निन्दा भर्सना गर्न चाहन्छु र विकल्प बिना कि त उहाँहरूलाई व्यवस्थित ढङ्गले प्लटिङ गरेर सरकारी जग्गामा अपार्टमेन्ट बनाइदिनु पऱ्यो, छुट्टै हाउसिङ बनाउनु पऱ्यो, होइन भने चिलबिल गराएर यहाँ महिला बालबालिका वृद्ध वृद्ध यो चिसोमा के गर्छ? पाप लाग्दैन, मानवता छैन। त्यस कारणले गर्दाखेरि यो निर्दय फैसला कार्यान्वयन गर्नु हुँदैन। म सुनिरहेको छु सारा सुकुम्बासी बस्तीहरू गरिबको बस्तीमा हिजो पञ्चायतकालमा हात्ती आतङ्क मचाए जस्तै, आगलागी गरे जस्तै, यहाँ गरिब सुकुम्बासीहरूलाई दिनहीनहरूलाई उठाउने कोसिस हुँदैछ। डाक्टर बाबु राम भट्टराईको पतन पनि यही बस्तीमा आएर भएको थियो र बालन शाहलाई पनि म ओपन च्यालेन्ज गर्न चाहन्छु र तपाईँहरूको साथमा म छु र तपाईँहरूलाई हटाउन आयो भने त्यो बुलडोजर हाम्रो छातीबाट जानुपर्नेछ। तपाईँहरू एक ढिक्का आउनुहोस्, ठिक छ। अब धेरै बोल्ने भन्दा पनि यहाँ के तयारी गर्दैछन् यिनीहरू? निर्दय तयारी गर्दैछन्। म सुन्दैछु सबै सुकुम्बासी बस्तीहरूमा हान्ने, गरिबहरूको उठीवास लगाउने, यिनीहरूलाई दया माया छैन। यिनीहरू सिसाको महलमा जन्मिए, सोफेस्टिकेटेड कारमा हिँड्छन्, यिनीलाई गरिबको पीडा थाहा छैन, ताउलोमा जाउलो कसरी पकाउने भन्ने थाहा छैन। त्यसैले गरिबी नभोगेका सहरी बाबुहरू आज बालेन शाह जसरी मेयर भएर यो बस्ती उठाउने कोसिस गरिरहेका छन्, हामी यो कदापि सफल हुन दिनेवाला छैनौँ। अङ्गहरूलाई राज्यले माया गर्नुपर्छ, तर यो राज्य बहुत निर्दय छ, गरिब विरोधी छ, महानगरपालिकाको जुन अप्रिय निर्णय छ, म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ भाइहरूले आवाज बुलन्द गर्नुभएको छ, खुकुरीको चोट वास्तवमा अचानुले थाहा पाउँछ भने जस्तै यो पीडा एकचोटि सहरी बाबुको रूपमा जन्मिनु भएका बालेन शाहले भोगेको भए के हुन्थ्यो? हजारौँ लाखौँ गरिबहरूको मुख बसेर बिना विकल्प उहाँहरूलाई यहाँबाट खेद्ने जुन खालको एउटा निर्दय फैसला यो राज्य र महानगरपालिकाले गरेको छ, बालेन शाहको कालो दाबी हेरेर, झुसियो दाबी हेरेर कसैले पनि उहाँलाई माफ गर्ने वाला छैनन्। त्यसै भएको हुनाले म भन्न चाहन्छु बालेनजी, अन्तिम अर्थमा अब धेरै लम्बेतान कुरा नगरौँ, आई एम अलवेज विथ पुअर पिपुल। नेपाली जनताहरू घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताले तडपिएको बेला, बेरोजगारी भएको बेला, डिप्रेसन भएको बेला, यो गरिब बस्तीहरू जति सबै यो ब्युटिफिकेसन गर्ने ठाउँमा हटाइँदैछ, सुकुम्बासीहरूलाई खेद्ने, भ्याकुर जस्तो खेद्ने जुन चेष्टा भएको छ, यो विरुद्ध बुलन्द आवाज गर्नमा तपाईँहरूसँग मिलेर लड्न म पुण्य गौतम तयार छु र म यति भन्न चाहन्छु कि तपाईँहरूलाई उचित विकल्प नदिइकन अथवा मुआब्जा दिएर तपाईँहरूलाई एउटा उचित विकल्प दिनु, अन्त्य अपार्टमेन्ट बनाएर जसरी भेनेजुएलामा युवा चावेजले सुविधा सम्पन्न फ्ल्याटहरू दिएर विकल्प दिएर स्थानान्तरण गर्नुभएको थियो, त्यो नगरिकन खबरदार यो बस्ती सार्न पाइँदैन। यो डोजरमा हाम्रो छातीबाट गुज्रिनु पर्छ, यो डोजर हाम्रो छाती पुलिसहरूले यतिखेर पनि यता उसको तर्फ र पुण्य सर एक दुईवटा कुरा राखौँ न तपाईँको, पुण्य सर एकछिन एक दुईवटा कुरा राखौँ। पुण्य सर जस्तो तपाईँ आज होइन हिजो अस्तिदेखि तपाईँले बस्तीको विषयमा बोलिराख्नु भएको छ, बुलन्द आवाज गरिराख्नु भएको छ, अचानक यहाँदेखि भयो, कसरी थाहा पाउनु भयो यतिखेर? होइन, अब मैले कान्तिपुरको लाइभ हेरेँ, बिहानदेखि मलाई आशंका थियो यो गरिबहरूको बस्तीमा डोजर चलाउने दृष्टता हुँदैछ, गरिबहरूको बुलडोजरमा छाती चलाउने, छातीमा बुलडोजर चलाउने दृष्टता हुँदैछ र महानगरपालिकाका मेयर बालेन शाह भनेको गरिब दुखीको लागि होइन, कर्पोरेट हाउसको लागि हो, उहाँले गरिब दुखीहरूलाई दमन गरिरहनु भएको छ र यो रवैया ठिक छैन भन्ने विषयमा म स्पष्ट थिएँ र आज म उहाँहरूलाई साथ दिनको लागि खबरदार
विकल्प बिना यो चिसो मौसममा गरिबहरूको बस्तीमा हिजो पञ्चायत कालमा हात्ती लगाएर गरिब बस्ती उखेले जस्तै आगो लगाए जस्तै आज डोजर आतङ्कमा चाहिएको छ। यो डोजर आतङ्क किमार्थ हुनु हुँदैन, एउटा विकल्प देऊ सरकार। भनेपछि अब पुण्य गौतम पनि के गर्नुहुन्छ त यहाँ? अब उहाँहरूले सपोर्ट गर्नुहुन्छ तपाईँ? एकदम मेरो एजेन्डा स्पष्ट छ, हाम्रो एजेन्डा स्पष्ट छ। म के भन्न चाहन्छु भने हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त्यतिखेर भूमि आयोग बनाएर गरिबहरूलाई एउटा छुट्टै अपार्टमेन्ट बनाएर छुट्टै ठाउँमा स्थानान्तरण गर्ने हाउसिङमा भन्ने उहाँको योजना थियो। खोइ आज डाक्टर बाबुराम भट्टराई असफल भएको प्रकरण हो यो। खबरदार, छोएर त हेर, हिम्मत छ भने छोएर हेर। ओपन च्यालेन्ज गर्न चाहन्छु म, र कुनै पनि गरिबहरू यो बस्तीबाट टस्को मस नहुनु, या बस्ने उनीहरूको अधिकार छ। को हो यिनीहरू? नर्क खस्नुपर्छ, गो टु हेल भन्न चाहन्छु। गरिबहरूको मुख मोसेर उनीहरूको भोट लिएर सत्तामा पुग्ने महानगरपालिका हाक्ने बालेन शाहको अब हिरोइजम या कुनै फन्डा गर्नेवाला छैन। र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने मर्ते दम तक हामी तपाईँको साथमा छौँ। डोजर चलाउनु भनेको निर्दयी काम हो, राज्यका प्रहरीहरूलाई गलत आदेश दिइएको छ, प्रहरी त आदेशको तामेल गर्ने हो। त्यस कारणले गर्दाखेरि कुनै हुलदङ्गा बिना, कुनै दङ्गा फसाद बिना तपाईँले देखिरहनु भएको छ या पुरै टायर चलेको छ। र म देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमले यो कुरा कदापि किमार्थ सह्य हुँदैन। र तपाईँहरूलाई के म भन्छु भने धेरै लम्बे तान कुरा नगरौँ, यहाँ डोजर आएर त हेरोस्, हामी छौँ, हामी प्रतिकार गर्छौँ।